आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी मनाउने गरिन्छ। यो दिन गुरुका रूपमा ज्ञानको पूजा गर्ने गरिन्छ। गुरुप्रति श्रद्धा र सम्मान प्रकट गर्दै देशभरि गुरु पूर्णिमा मनाउने गरिन्छ। हामीले थाहा हुँदै पनि हामीले आफ्नो छोराछोरीलाई भागवत कथाले दिन खोजेको ज्ञान के हो त त्यो हामीले दिन सकिरहेका छैनौँ र यही समस्याहरू समाजमा विभिन्न समस्याहरूलाई हामीले औँलाइसकेपछि अब युवाहरूमा चाहिँ अर्को के छ भने मेन समस्या भनेको वितृष्णाको समस्या छ। धेरै युवाहरू हामीले कतिपय देखिरहेका छौँ। इभन मैले मेरो साथीहरू पनि यस्तो भेट्छु, हेर्दाखेरि यस्तो राम्रो हुन्छन् साथीहरू, पढाइ पनि राम्रो हुन्छ, फ्यामिली पनि राम्रो हुन्छ, तर उनीहरू भित्रभित्र चाहिँ उनीहरू डिप्रेसनमा गइरहेको चाहिँ मैले यति धेरै साथीहरू भेटेको छु। साथीहरूले मलाई यति धेरै फोन म्यासेजहरू गर्छन्, मलाई यस्तो यस्तो समस्या छ, म त डिप्रेसनमा हुन लागेँ भनेर मैले कतिपय साथीहरूलाई चाहिँ मैले आफ्नो ध्यान र अरू कुराहरूबाट पनि सहयोग गरेर उनीहरूलाई डिप्रेसन हुनबाट पनि मैले धेरै सहयोग गरेको छु। मेरो आफ्नो अनुभव पनि हो यो। सनातन धर्मावलम्बी र बौद्ध धर्मावलम्बीहरूले आजको दिनलाई आफ्नो धर्म तथा पारम्परिक सांस्कृतिक ज्ञानको बाटो देखाउने गुरुप्रति आभार व्यक्त गर्ने विशेष दिनका रूपमा लिने गर्दछन्। पाएको ज्ञानबाट यदि नेपाली समाज, नेपाली युवाहरू, नेपाली अभिभावकहरूमा चेतना र उहाँमा परिवर्तन हुन सक्छ भने हामीले किन सुरुवात नगर्ने भन्ने हामीलाई लागिसकेपछि हामीले 2075 साल फागुन 1 गते चाहिँ हामीले भक्तिवत फाउन्डेसन भन्ने एक संस्था काठमाडौँमा कम्पनी रजिस्ट्रार कार्यालयमा आएर दर्ता गऱ्यौँ। साथै यसलाई समाज कल्याण परिषदमा पनि हामीले यसलाई दर्ता गरेर विधिवत रूपमा चाहिँ विगत 2 वर्षदेखि संस्थालाई सञ्चालन गर्दै आइरहेका छौँ। भनिन्छ असल गुरुको प्राप्ति या छनौट अधिकांश समस्या र दुविधाहरूको निरोध हो। तथापि आधुनिक युगमा असल गुरु र असल मनुष्य दुवैको पहिचान गाह्रो छ। विज्ञान प्रविधिको यो युगमा पक्कै पनि हामीले ज्ञान प्राप्तिका लागि एकलव्यले जस्तो द्रोणाचार्यको प्रतिमूर्ति बनाएर र त्यसैलाई गुरु थापेर सिक्नुपर्ने जरुरत छ। न त गुरु दक्षिणाका रूपमा औला काटेर बलिदान दिनुपर्छ। नगर्ने त होइन, देवघाट गएर चाहिँ हामीले युवाहरूको लागि अत्याधुनिक एउटा आश्रमसहित युवाहरूलाई रिफ्रेसमेन्ट सेन्टर, योगा हाल सहितको भवन निर्माणको तयारीमा पनि छौँ र यदि युवाहरूलाई चाहिँ पोखरा गएर नाइट स्टे गर्छन्, नगरकोट गएर नाइट स्टे गर्छन् भने देवघाट गएर युवाहरूले नाइट स्टे गर्न सक्ने वातावरण चाहिँ हामी अब छिट्टै चाहिँ तयार गर्दैछौँ। यसमा चाहिँ यहाँहरू सम्पूर्णले सहयोगको अपेक्षा पनि म गर्न चाहन्छु। यहाँहरूकै साथ सहयोग सल्लाह सुझावको यहाँहरूकै मार्गनिर्देशनमा हामीले निरन्तर अगाडि बढ्ने प्रयास गर्दछौँ। साथै भक्तिवत फाउन्डेसनले हाल गरिरहेका कार्यक्रमहरू म जानकारी गराउन चाहन्छु। भक्तिवत फाउन्डेसनले आफ्नो स्थापना कालदेखि नै विश्व स्तरका शिक्षाका लागि संस्थागत रूपमा स्थापना भएका विद्यालय, विश्वविद्यालय, शिक्षण पेशा अनि सञ्चार माध्यमहरूले पनि हामीलाई गुरुरूपी शिक्षा दिइरहेका छन्। औषधिको तथ्य र असरदेखि चन्द्रमाका तालिकासम्म गुगल अनि युट्युब लगायत इन्टरनेटबाट सिक्ने त्यहीका स्रोतबाट अध्ययन गर्ने यो पुस्ताहरूलाई गुरु पूर्णिमाले केही फरक अनुभव दिन सक्छ। त्यो ज्ञान लिन सक्छन् भन्ने लाग्यो र हामीले चाहिँ यही अभियान अन्तर्गत
विगत हाम्रो स्थापना कालदेखि नै नेसनल मोडल साइन्स स्कुल जुन रहेको छ यस स्कुलमा पनि हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। स्कुलमा विभिन्न धार्मिक कार्यक्रमहरू र विद्यार्थीहरूलाई चाहिँ मोटिभेसन प्रोग्रामहरू र अन्य कार्यक्रमहरू पनि हामीले स्कुलको सहयोगमा गर्दै आइरहेका छौँ। स्कुलप्रति म यो भेन्यू उपलब्ध गराइदिनु भएकोमा र हामीलाई हाम्रो स्थापना कालदेखि नै साथ र सहयोग गर्नुभएकोमा विद्यालय व्यवस्थापन समिति र प्रदीप सरप्रति निकै आभारी रहेको छु। साथै भक्तिपथ फाउन्डेसनले आफ्नो स्थापना कालदेखि नै आयोजना गर्दै आइरहेको एउटा महत्त्वपूर्ण कार्यक्रम भनेको भक्तिपथ आयुष्मान योजना रहेको छ। भक्तिपथ आयुष्मान योजना अन्तर्गत भक्तिपथ फाउन्डेसनले यस्तो व्यक्तिहरू जसले नै पैसाको अभावमा उहाँहरूले आफ्नो उपचार गर्न नसक्ने अवस्था रहँदाखेरि उहाँहरूले हामीलाई निरन्तर चाहिँ सम्पर्क गरिरहनु भएको हुन्छ। हामीले त्यस्तो व्यक्तिहरूलाई उहाँहरूको आवश्यकता बुझेर र हाम्रो संस्थाले गर्न सहयोग चाहिँ हामीले मनन गरेर हामीले धेरै व्यक्तिहरूलाई सहयोग गरेका छौँ र हामीलाई खुसी लाग्छ। कुन अर्थमा भने उहाँहरूले चाहिँ हामीले पाएको सानो सहयोगको कारणले गर्दाखेरि पनि कतिपय व्यक्तिहरू रोगबाट निको हुनुभएको छ, कतिपयको जीवन पनि बाँचेको छ। यस्तो खबरहरू सुन्दाखेरि हामीलाई निकै बढी खुसी मिल्छ र अझ बढी काम गर्नलाई हामीलाई पनि हौसला मिल्छ। साथै हामीले अर्को कार्यक्रम भनेको भक्तिपथ छात्रवृत्ति कार्यक्रम रहेको छ। यो योजना अन्तर्गत हामीले विद्यार्थीहरूलाई गरिब बालबालिकालाई मात्रै होइन, जो विद्यार्थी साँच्चै ट्यालेन्ट छ र उसले चाहिँ धनी नै छ तर ट्यालेन्ट छ होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ मात्रै स्कुलबाट स्कलरसिप पाएको चाहिँ हामीले धेरै पाउँछौँ। स्कुलले पनि यस्तो व्यक्तिलाई स्कलरसिप दिन्छ जो विद्यार्थी ट्यालेन्ट छ, उसले मात्रै स्कलरसिप पाइरहेको हुन्छ। तर यदि त्यो कुनै एउटा यस्तो विद्यार्थी तपाईँले इमेजिन गर्नु होइन जसको फ्यामिली स्ट्याटस नै विक छ, बुवा घरमै हुनुहुन्न, खालि बाहिर मात्रै बस्नुहुन्छ, बुवा जहाँ बसी खानेकाम गर्नुहुन्छ, पैसा कमाएर घरमै ल्याउनुहुन्न, मम्मीलाई निकै गाह्रो भइरहेको छ। यदि त्यो बच्चाले तपाईँले इमेजिन गर्नुहोस्, बच्चा स्कुल जाने बेला भयो, बच्चाको बिहान घर खाना खाएर जाने कुरै छैन, स्कुल जाने कपी कलम नै छैन भने त्यो विद्यार्थी कसरी ट्यालेन्ट हुन्छ त? र त्यो विद्यार्थीले अहिलेसम्म नेपालमा चाहिँ स्कलरसिप पाउने व्यवस्था नै रहेको छैन। हामीले चाहिँ यो मूल समस्या रहेको छ भनेर त्यो विद्यार्थी पनि यदि साँच्चै राम्रोसँग पढ्ने अवसर वातावरण भयो भने त्यो विद्यार्थी पनि ट्यालेन्ट हुनसक्छ। उसले चाहिँ आफ्नो बुवा आफ्नो गरिबीकै कारणले गर्दाखेरि त्यो विद्यार्थीले आफ्नो जीवनलाई बर्बाद गरेर नपरोस्, विद्यार्थीको उज्जवल भविष्य होस् भनेर हामीले भक्तिपथ छात्रवृत्ति योजना अन्तर्गत त्यस्तो विद्यार्थीहरूलाई पनि निरन्तर सहयोग गरिरहेका छौँ। तर संसार जहाँ नै पुगे पनि गुरु तत्त्वले स्वरूप परिवर्तन गरेको हो। शिक्षा आकाशबाट बर्सिँदैन, न त आकाशवाणी नै हुन्छ। शिक्षाका स्रोत र हस्तान्तरणकर्ताहरू सबैजनाहरू गुरु हुन्। संसार जति नै आधुनिक र ज्ञानहरू जत्तिकै सहज र व्यावसायिक रूपमा उपलब्ध भए पनि संसारमा गुरु तत्त्वको दियो अझै बलिरहेको छ र बलिरहनेछ। गुरु तत्त्वको त्यही महत्त्वलाई आत्मसात गरेर हुन सक्छ सनातन संस्कार संस्कृतिमा वर्षपछिको वर्ष र युगपछिका युगहरूमा पनि गुरुहरूलाई अझ आदर र श्रद्धाका साथ हेर्ने गरिन्छ। त्यो सेवा सुविधा पायो भने मोबाइल चाहिँ हुन्छ, कामै गर्दैन नि त, त्यो पनि हामीले हेर्नु पर्यो र यसरी चाहिँ हामीले काम गर्दै आएका छौँ। अर्को हाम्रो मेन प्रोजेक्ट भनेको चाहिँ अब हामीले देवघाटमा एउटा आश्रम युवाहरूलाई आकर्षित गरेर विशेष रूपमा युवाहरू चाहिँ रिफ्रेसमेन्टको लागि पनि जान सक्ने, युवाहरूले मेडिटेसन गर्ने, योगा प्र्याक्टिस गर्ने र धेरै युवाहरू हुन्छन् जस्तो कतिपय युवाहरू चाहिँ धर्मप्रति इन्ट्रेस्ट छ होइन, तर यसरी लागिरहेको छ कि ऊ पागल जसरी कि उसले मैले के गर्दैछु भन्ने पनि थाहा छैन। र कतिपय हाम्रो साथीहरूले प्यारेन्ट्सले पनि के भन्नुहुन्छ भने धर्मप्रति लाग्यो धेरै पूजा गऱ्यो भने यो त साइको हुन्छ क्या, पागल हुन्छ क्या, यो त बर्बाद हुन्छ भन्नुहुन्छ क्या। तर वास्तवमा फ्याक्ट चाहिँ त्यो होइन कि, किनभने धर्म पाइरहेका थियौँ भने अब नेपालमा पनि हामीले त्यो सुन्न पाउनेछौँ। र आज चाहिँ हामी विशेष गरी अब गुरु पूर्णिमा महोत्सव रहेको छ। हामीलाई संयोग पनि कस्तो रह्यो भने लामो समय वृन्दावन बस्ने, प्रायः जसो बाहिरै बस्ने गुरु आज यति बेला काठमाडौँ हुनुहुन्छ। हामी सबैजना भक्तहरू, उहाँहरू जो अनुयायीहरू छौँ, यो हाम्रो लागि अत्यन्त सुवर्ण अवसरकै रूपमा लिएका छौँ र यो अवसरलाई चाहिँ हामीले सदुपयोग गरौँ भनेर भक्तिपथ फाउन्डेसनले नै आयोजना गर्ने र स्कुलको सहकार्यको गर्ने गरी चाहिँ हामीले आज भक्तिपथ फाउन्डेसनद्वारा गुरु पूर्णिमा महोत्सवको आयोजना
साथै अब भक्तिपथ फाउन्डेसनले राम्रो काम गरिरहेकै छ। तपाईँहरूको कामलाई चाहिँ अझ बढी विस्तार गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर यहाँहरू जति पनि उपस्थित हुनुभयो, यही कुरालाई मध्यनजर गर्दै आज चाहिँ हामी यहाँहरू बिच भक्तिपथ फाउन्डेसनको काठमाडौँ शाखा पनि विस्तार गर्न गइरहेका छौँ। अब भने म अविलम्ब नगरिकन पूज्य गुरु आचार्य श्री शीतल कृष्णजी महाराजलाई अब यस कार्यक्रम स्थलमा बोलाउन चाहन्छु र हामी अब ढिला नगरिकन पहिला भगवानको पूजा गर्छौँ, त्यसपछि गुरुको प्रवचन एकछिन सत्सङ्ग सुन्छौँ। आज विशेष गरी गुरु पूर्णिमा त छ, तर यसको महत्त्व चाहिँ हामी कतिलाई थाहा नभएको पनि हुनसक्छ कि। गुरु पूर्णिमा भन्छन्, गुरुलाई गएर स्कुलमा पढादेखि नै सानोदेखि चक्लेट चोकोपान किनेर लिएर त दियो गुरुलाई, तर खास त्यसको महिमा के हो, गुरुको महिमा के हो? साँच्चै अब पहिला भएको गुरु र अहिले जसरी हामी ट्युसन पढ्छौँ, स्कुल गएर पढ्छौँ, त्यो टिचर अथवा बाहिर पढ्ने ट्युसनको टिचर अथवा पहिलाको गुरु हो कि खास गुरु चाहिँ को हो त हाम्रो जीवनमा, होइन? यो चाहिँ अन्यल भइराखेको हुन्छ। मान्छे कतिपय सुन्छ गुरु चाहिँ एउटा मात्रै हुन्छ भनेर सुनिरहेको हुन्छ कि हामीले। अब हाम्रो त स्कुलमा त धेरैजना टिचरहरू हुनुहुन्छ नि त, कतिपय टिचर मन पर्छ, कति टिचर मन नपरेको पनि हुनसक्छ नि त। साँच्चै हामीले गुरु चाहिँ कसलाई मान्ने हो त, होइन? किनभने हाम्रो जीवनमा यति धेरै अप्ठ्यारो समस्याहरू आइरहेको छ। अप्ठ्यारो समस्या पर्दाखेरि धेरैजना व्यक्तिहरू हुन्छ जसले हाम्रो अप्ठ्यारो ती बाधा अर्चनहरूलाई सजिलैसँग समाधान पनि दिनुहुन्छ, होइन? यो विषयमा गुरु पूर्णिमाको महत्त्व के हो अथवा गुरुको महत्त्व के हो, गुरु शब्दको अर्थ के हो, गुरु पूर्णिमा चाहिँ पहिलादेखि नै कसरी सुरु भयो, यसको पौराणिक महत्त्व के हो भन्ने विषयमा आफ्नो सारगर्भित प्रवचन र विशेष गरी गुरु पूजनको अब हामी तयारी गर्दैछौँ। आउँदा पुस्ताहरूलाई पनि गुरु ज्ञान र गुरु तत्त्वको महत्त्व गुरु पूर्णिमामा दर्शाइने कार्य जारी रहनेछ। अज्ञानता र अचेतनाको अँध्यारोबाट ज्ञान र चेतनाको उज्यालोमा ल्याउने सही मार्ग प्रदर्शन गर्ने समस्त गुरुहरूलाई आजको दिन कोटि कोटि नमन। गुरु मार्फत प्राप्त गरेको ज्ञान र विवेकले आफ्नो जीवनमा पारेको प्रभावप्रति आभार व्यक्त गर्दै ज्ञानको पथमा सधैँ अघि बढ्दै जाने प्रतिज्ञा र गुरुप्रति आभार व्यक्त गर्ने दिन पनि हो गुरु पूर्णिमा। अब हामी भगवान पूजन गर्छौँ पहिला, त्यसपछि सत्सङ्ग सुन्छौँ अनि गुरुको पूजा गर्छौँ। कृपया पालै पालो अगाडि आएर गुरु पूजन गर्दैन होला, भिडभाड नगरिकन। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अर्थात् गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन् अनि गुरु भनेकै भगवान शङ्कर हुन्। गुरु नै हुन् साक्षात् परब्रह्म। यस्ता गुरुलाई म नमस्कार गर्दछु। राधे राधे। हाम्रो निमन्त्रणा स्वीकार गरेर यति सर्ट नोटिफिकेसनमा यहाँहरूको उपस्थिति म यहाँ सबैलाई प्रणाम गर्छु। आउनुहोस् सबैले हातमा पुष्प लिएर आफ्ना आफ्ना गुरुजनलाई सम्झेर स्मरण गरेर कृष्णम वन्दे जगद्गुरुम भनेको छ शास्त्रमा छ। भगवान त्यो भगवत तत्त्व जसले हामीले कृष्ण भन्छौँ, शिव भन्छौँ, नारायण भन्छौँ, राजजी भन्छौँ, अनेक नामले जानेका छौँ। उनी परमात्मालाई गुरु मानेर सबैले हातमा पुष्प लिएर आज गुरु पूर्णिमा सबैले गुरु वन्दना गरौँ। तत्पश्चात
पुष्पाञ्जली गरौँ, तत्पश्चात फेरि अगाडि बढौँला। सबैको हातमा पुष्प पुग्दैछ। तत्पश्चात हामीहरू फेरि सत्सङ्ग गर्नेछौँ, गुरु महिमा चर्चा गर्नेछौँ। सबैको हातमा फुल आयो। सबैको हातमा पुष्प पुग्यो पछाडिसम्म पुग्दैछ है। पुष्प कम भयो, पुष्प फुल छ है यहाँहरू पनि। सबैले आफ्ना आफ्ना गुरुजनलाई स्मरण गरौँ। स्वस्ति श्री गणेशाय नमः। हरिः ॐ। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले सद्गुरुदेव भगवान को। श्री राधाम कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। बोले राधा सर्वेश्वर भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री उमा महेश्वर भगवान को, बागमती माता को, नेपाल आमा को, आफ्ना आफ्ना सद्गुरुदेव भगवान को जय जय श्री राधे। ओम नमः पार्वती पते हर हर महादेव। नाना सुगंध पुष्पाणि यथा कालोद्भवानि च पुष्पांजलिर्मया दत्त्वा गृहाण परमेश्वर। बोले सद्गुरुदेव भगवान। पुष्प कलेक्ट गरेर लिएर आउँ सबैले एउटा थालीमा। गुरु पूजन पनि सँगै गर्नु होला यहाँहरूले। माताहरूले पाउँछ ए छोरी छोरी कहाँ यस्तो गरेको पाउन छु अरे वाह टोपी लगाउने हो
परम आराध्य भगवान श्री राधा सर्वेश्वर हरिहर भगवान को श्री चरण कमल में कोटि शरणोत प्रणाम। राष्ट्रदेव भगवान पशुपतिनाथ को श्री चरण कमल में कोटि शरणोत प्रणाम। उमा महेश्वर राधा सर्वेश्वर श्यावर रामचंद्र भगवान को श्री चरण कमल में कोटि शरणोत प्रणाम। संसार भरी का सबै गुरुहरू र गुरु तत्व को श्री चरण कमल में कोटि शरणोत प्रणाम। उपस्थित भक्तिमती मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द यहाँहरू सबैलाई म यो कार्यक्रममा स्वागत गर्दछु, सप्रेम प्रणाम गर्दछु, स्वीकार गर्नुहोस्। राधे राधे। भक्तिपथ फाउन्डेसनले आयोजना गरेको नाम्स स्कुलको प्राङ्गणमा हुँदै गरेको यो कार्यक्रम विशेष गरेर दुईवटा प्रमुख उद्देश्य लिएर गरिएको छ। एउटा उद्देश्य हो आज गुरु पूर्णिमा, गुरु तत्वको विषयमा विचार विमर्श, गुरुको आवश्यकता, यो विषयमा हामी सबै चिन्तन गर्ने। मैले हजुरहरूका विचार सुन्ने, हजुरहरूले अलिअलि मेरो विचार सुन्ने। मेरो त सुनिरहनु भएको छ, अलिअलि मैले हजुरहरूको सुन्न पाएँ, अझ राम्रो। अर्को, भक्तिपथ फाउन्डेसनले काठमाडौँमा शाखा विस्तार गर्नु पर्यो भन्ने चर्चा लगभग 1 वर्ष पूर्वदेखि, लगभग 1.5 वर्ष पहिलादेखि चलिरहेको थियो। मेरो व्यक्तिगत व्यस्तताले गर्दा पनि म काठमाडौँमा सहभागी धेरै कम आउने। हाम्रो अशोकजीले फेरि होइन हजुरको उपस्थितिमा नै विस्तार गर्ने शाखा भन्ने कुरा गर्नुभयो।
र आज निकै दिनपछि त्यो संयोग बनेको छ। म धेरै भारतमा बस्ने कारणले पनि होला म उपस्थित हुन सकेको थिइनँ। आज म उपस्थित भएको छु। आजभन्दा लगभग केही वर्ष पूर्वमा हामीहरूले भक्तिपथ फाउन्डेसन नाम गरेको संस्था यहाँ केन्द्रीय कार्यालय कावसतीमा हुने गरी अब छिट्टै देवघाटमा सर्दैछ केन्द्रीय कार्यालय आफ्नै भवनमा। त्योभन्दा पूर्वमा कावसतीमा केन्द्रीय कार्यालय राखेर समाजमा सकारात्मक चिन्तनको विकास गर्ने पवित्र उद्देश्य लिएर, अन्य कुनै उद्देश्य छैन, धेरै ठुलो कुनै आडम्बर छैन, सिम्पल्ली कसैले सोधेला मोटिभ के हो, सोच के हो, चिन्तन के हो, किन भक्तिपथ फाउन्डेसन नेपाललाई चाहियो भन्दाखेरि नेपालका युवाहरूलाई, अहिलेको युथलाई सकारात्मक ऊर्जाले सिंचित गर्नका लागि नेपालमा भक्तिपथ फाउन्डेसनको स्थापना गरियो। हजुरहरूले कतिको चिन्तन गर्नुभएको छ, यति बेला हाम्रो देश भित्र हाम्रो देशमा परालको आगो चाहिँ नकारात्मकताले घेरिरहेको छ। परालको आगो चाहिँ बच्चाहरू ड्रग्स एडिक्ट भइरहेका छन्, अनेक नसामा कुलतमा लागिरहेका छन्। हामीले हाम्रो घर समाजमा देखिरहेको कुरा हो। यो कुनै नयाँ कुरा मैले भन्दै छैन, यो वास्तविकता हो, यो तितो सत्य हो हामी सबैको। यसमा कुनै दोहोऱ्याइ छैन, यो हाम्रो समाजको तितो सत्य हो। यो तितो सत्यबाट कसरी समाजलाई अगाडि बढाउने, कसरी समाजलाई निकाल्ने भन्दाखेरि व्यक्तिलाई अब सुध्रिन त खुवाएर औषधिले त शरीर ठिक गरिदिन्छ, मन ठिक गर्दैन। हुन त आजकल डिप्रेसन, एन्जाइटी आदि रोगका विभिन्न ट्याब्लेटहरू हुन्छन्, तर पूर्ण रूपमा स्वस्थ गर्दैन। डाक्टरले पनि भन्छन् प्राणायाम गर्नु, योग गर्नुहोस्, छिटै निको हुनुहुन्छ भनेर। मैले निवेदन के मात्र गर्न खोजेको भने व्यक्तिलाई वैचारिक रूपमा पोषित गर्नका लागि एउटा विचारको प्रचारका लागि, जसले गर्दा समाजका युवाहरूले गलत विचारबाट आफूलाई टाढा राख्न सकुन् भन्ने उद्देश्य लिएर हामीहरूले चाहिँ यो संस्थाको स्थापना गऱ्यौँ र सकेको संस्थाले काम आफ्नो स्तरमा गरिरहेको छ। जस्तै उदाहरणका लागि विद्यालयहरूमा गएर बच्चाहरूको लागि ट्रेनिङ दिने, नैतिक शिक्षाको बारेमा जानकारी दिने। जुन स्कुलको प्राङ्गणमा हामी छौँ, स्कुलले पनि शिक्षा र संस्कारलाई सँगै लानुपर्छ भन्ने उद्देश्य लिएर स्कुल चलाएको छ। र यो स्कुलमा पनि म आफै आएर क्लास दिएको छु। यो स्कुलमा अन्य कलेजहरूमा हामी गयौँ, युवाहरूलाई जोड्ने प्रयास गऱ्यौँ र विभिन्न यज्ञादिका माध्यमबाट पनि। पछिल्लो समय हाम्रो समाज यज्ञ त निकै भए, धान्यचल खुब भए, कुनै कमी छैन। वास्तवमा हेर्ने हो भने पहिलाभन्दा अहिले समाजमा धेरै कार्यक्रम हुन्छन्, धार्मिक कार्यक्रम। कहीँ धान्यचल हुन्छ, कहीँ किचल हुन्छ, खुब कार्यक्रम हुन्छन्। तर गजबको कुरा के छ भने, दुःखको कुरा, हामीसँग यति धार्मिक कार्यक्रम हुँदै गर्दा कार्यक्रम पनि बढेका छन् र समाजमा विधर्म पनि बढेको छ, अराजकता पनि बढेको छ। यो हुन हुँदैन थियो। कमसेकम धार्मिक आध्यात्मिक कार्यक्रम बढेपछि समाजमा नकारात्मक कार्यक्रमहरू, नकारात्मक विचारहरू कम हुनुपर्ने थियो, तर त्यो भएको छैन। विकृति पनि बढेको छ, कार्यक्रम पनि बढेको छ। यो किन भइरहेको छ? यो त नहुनुपर्ने। धार्मिक कार्यक्रम बढेपछि विकृति कम हुनुपर्ने, संस्कृति बढ्नुपर्ने भन्दाखेरि धार्मिक कार्यक्रमको मोटिभ चेन्ज भएको छ। अहिलेका प्रायः हाम्रा कार्यक्रमहरू स्ट्रक्चरमुखी भएका छन्। हामीहरू स्ट्रक्चर डेभलपमेन्टमा लागेका छौँ। राम्रो पुल बनाऊ, राम्रो घर बनाऊ, राम्रो दोकान बनाऊ, राम्रो मकान बनाऊ। ठिक छ, त्यो पनि जरुरी छ। तर म के सोच्छु भने देशको विकास स्ट्रक्चरले पछि हुन्छ, क्यारेक्टरले पहिला हुन्छ। हाम्रा गुरुहरूले शिक्षा, किनभने शिक्षा आवश्यकता छ भनेर, शैक्षिक योग्यता भएको व्यक्ति चाहिन्छ, पढे लेखेको व्यक्ति चाहिन्छ। किनभने विचारबाट जीवनको सुरुवात हुन्छ।
भर्खर भित्र हाम्रो गौतम दाजुसँग चर्चा गर्दै थिएँ। व्यक्तिले क्राइम स्पोर्टमा पछि गर्छ, विचारमा पहिला गर्छ। हजुर कुनै घर बनाउनु छ भने त्यो घर माटोमा पछि बन्छ, हजुरको मनमा पहिला बन्छ। हजुरले चाहे राम्रो काम गर्नु चाहे नराम्रो काम गर्नु, त्यो काम स्पोर्टमा पछि हुन्छ, हजुरको विचारमा पहिला हुन्छ। त्यसैले यदि कुनै व्यक्तिको मनमा क्राइम आयो र त्यो क्राइमले हामीले उसको विचारबाट उसकै मनमा मार्न सकियो भने समाजमा क्राइम कम हुन्छ। क्यारेक्टर डेभलपमेन्टलाई छोड्यो, राज्यले पनि छोड्यो, समाजले पनि छोड्यो। म एउटा तितो कुरा भन्छु, व्यक्तिले मलाई बहुत प्रश्न गर्छन्, हजुर भारत यति धेरै किन बस्नुभयो? कति व्यक्तिले त भारतीय पहिचान पनि महाराज भारत बसे पनि देश प्रेम कम त हुँदैन, देश प्रेम कम हुँदैन। यो यहाँ सबैलाई थाहा छ शीतल कृष्णले कतिको देशलाई माया गर्छ भन्ने कुरा। म भारतमा बसेर पनि कहिले म नेपाली होइन भनिनँ। जति नै ठुलो पद पाए पनि, गुरुको पद पाए पनि, त्यहाँका मन्त्री मिनिस्टर पछि लागे पनि म नेपालको प्रचार गरिरहेँ। यहाँहरूले खुब भिडियोहरू देख्नुभयो होला फेसबुकमा। त्यो कुनै फेसबुकका लागि बनाएको भिडियो होइन, त्यो कुनै कार्यक्रममा म बोल्दै गरेको भिडियो यहाँहरूले मन पराएर भाइरल भएका हुन्थे। मैले त्यो भिडियो फेसबुकका लागि बनाएको होइन। त्यहाँको धार्मिक कार्यक्रमहरूमा मेरो उद्बोधन हो, त्यो मेरो देश प्रेम हो। र मलाई कति व्यक्तिले मलाई भन्नुभयो, हजुर बडा देश प्रेमको कुरा गर्नुहुन्छ तर भारतमा बस्नुहुन्छ, धार्मिक यज्ञ हामी कहाँ कति हुन्छ, धान्यचेल गर्न आउँदिन भन्नुहुन्छ। म हजुरहरू मेरो परिवार हो। आज हजुरहरू एकदम सेलेक्टेड यहाँ उपस्थित हुनुहुन्छ। हामीहरूले धेरै भिड नहोस् कोभिड-19 को कारणले भनेर हिजो राति मात्रै पोस्टर रिलिज गऱ्यौँ 9 बजे। त्यो पनि समय लेखेको छैन त्यहाँ, किनभने मान्छेहरू कम। हामी यहाँहरू सबैलाई लगभग भक्तिपथ फाउन्डेसनले टेलिफोन गरेर जानकारी गराएर यहाँहरूलाई बोलाएको छ। यहाँ हजुरहरू सेलेक्टेड, यसैले परिवारको व्यक्ति हुनुहुन्छ। त्यसैले म एउटा तितो सत्यमा आफ्नो जीवनको भन्दैछु। यहाँ मलाई धेरै कार्यक्रमका प्रस्तावहरू आए नेपालमा समाजबाट, तर म उद्देश्य सोध्थेँ आयोजकलाई, हजुरहरूको उद्देश्य के हो? बोले गुरुजी कथा सुनाउनु पर्दैन, पैसा उठाइदिए हुन्छ। वास्तविकता भन्दैछु म। ज्ञान चाहिएको छैन, धन चाहिएको छ। ठिक छ, समाजलाई विकासको लागि धन आवश्यकता हुन्छ, तर धन सँगसँगै ज्ञान पनि त चाहियो। कथाको दोस्रो पक्ष धन हो, पहिलो पक्ष ज्ञान हो। ज्ञान भनेको नलेज होइन, फेरि यो नलेजवाला ज्ञान त छुट्टै हुन्छ, जान्नु। यो विजडमवाला ज्ञान हो। यसले हजुरलाई जागृत अवस्थामा लिएर आउँछ, सुसुप्त अवस्थाबाट। अब म हजुरहरूलाई के निवेदन गर्न चाहन्छु भने, अब म भन्दै थिएँ समाजले मलाई के भन्यो, पैसा उठाइदिनुहोस्, कथा सुनाउनु पर्दैन भनेपछि मनोमन्थनको विषय मनोरञ्जनको विषय भयो। ध्यान दिएर सुन्नु म के भन्दैछु प्लिज। धार्मिक शास्त्रहरू, ग्रन्थहरू, पुराणका कार्यक्रमहरू मनोमन्थनका लागि हो, सेल्फ स्टडी, सेल्फ एनालाइज गर्नका लागि हो। तर पछिल्लो समय आएर हाम्रा धार्मिक कार्यक्रमहरू इन्टरटेनमेन्टको विषय बनेको छ, मनोरञ्जनको विषय। छिमपल्ला घरे दिदी भन्नुहुन्छ, जाउँ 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 त्यहाँ कथा हुँदैछ अरे, यसो नाचेर आउँ भन्नुहुन्छ महाराज। बुढी आमै भन्नुहुन्छ, घर केटाटी कराई छन्, बुहारी पनि किचकिच गर्छ, छोडा कथामा गएर पल्ला घरे नाचियो छन्, नाचे हेरेर आउँ भन्छ महाराज। भन्न खोजेको श्रोतामा पनि त्यहाँ गएर ज्ञान पाइन्छ, म आत्मचिन्तन गर्ने शक्ति पाउँछु भन्ने त्यो विश्वास हराइसक्यो। अब श्रोताले पनि कथामा किन जान्छ भन्दाखेरि रमाउन जान्छ। या त कम्पिटिसनमा नेपालमा त महाराज बडा तगडा कम्पिटिसन हुन्छ दानको। बोले त्यो हात्ती चढ्यो, म घोडा चढ्छु, त्यो रातो लगाए म पहेँलो लाउँछु, आदि आदि यी सब चर्चाहरू छोडौँ। तर यो हाम्रो वास्तविकता हो, त्यसैले मैले अलिकति लिएर मात्रै आएँ। यसलाई हामीले बुझ्यौँ, मनन गऱ्यौँ भने राम्रो हुन्छ। म धेरै अरू कुरा गरिनँ यस विषयमा। कुल मिलाएर हाम्रो समाज भनेको अहिले स्ट्रक्चरमुखी छ। भौतिक पूर्वाधार निर्माण मात्रै गर्नेछौँ, जीवन निर्माणको सोच्दैन र भौतिक पूर्वाधार निर्माण गर्दा गर्दै त्यो पूर्वाधारको उपयोग नगरिकन यो शरीर छोडिदिन्छ। त्यसैले एउटै शब्दमा भन्दाखेरि यो ट्रेन्डबाट छुट्टै भएर, भिन्नै भएर समाजमा सकारात्मक चिन्तनको प्रवर्धन गर्न सकिन्छ कि
हामी सबैले अलिकति गऱ्यौँ भने हामी अलि राम्रोसँग समाजलाई के दिन सकिन्छ कि? हामी समाजबाट केही एक्सपेक्ट गर्दैनौँ धेरै, तर हामीले अलिकति पनि यो समाजलाई आफ्नो योगदान दिन सक्यौँ भने आफ्नो ठाउँबाट। किनभने विचारमा क्रान्ति आएपछि त एउटाको विचार अर्को, अर्कोको विचार अर्को, अर्कोको विचार अर्कोले त समाजमा परिवर्तन पक्का आउँछ नि। त्यसका लागि एउटा युनिटी तयार गर्ने, एउटा समूह तयार गर्ने जसले अग्रगण्य भूमिका लिन्छ। हामी सबैले गर्ने काम हो, तर कसैले त्यसलाई व्यवस्थापन गर्छ, प्लानिङ गर्छ, प्रोग्रामिङ गर्छ भनेर भक्तिपथ फाउन्डेसन काठमाडौँ शाखाको स्थापना गर्ने लक्ष्य यति मात्र हो। विशेष हामीलाई कुनै ठुलो तामझाम आडम्बर केही गर्नु छैन, कोही कुरा बेच्नु छैन, केही किन्नु छैन। र युथका लागि भनेर हामीले देवघाटमा, त्यो पनि देवघाटको एकदम सिद्ध ठाउँमा एउटा पुरानो आश्रम छ, त्यहाँ श्रद्धेय रामराम बाबाले स्थापना गरेको रामराम मन्दिर भनेर प्रसिद्ध छ महेश आश्रम अगाडि टाउन चोकमा। त्यही आश्रमको म पीठाधीश पनि हुँ र अब त्यसलाई नयाँ तरिकाले युथका लागि त्यो एउटा आश्रम हामी तयार गर्दैछौँ। युथ आजका युवाहरू युवतीहरू त्यहाँ जाने, ध्यान सिक्ने, योग सिक्ने या सकारात्मक चिन्तनको प्रवर्धन आफूभित्र कसरी गर्ने भन्ने कुराहरू सिक्ने त्यो ठाउँ सिद्ध छ। सिद्ध यसकारण छ कि त्यो आश्रममा 35 वर्षदेखि अखण्ड दीप जलिरहेको छ, अहिले पनि बलिरहेको छ र नित्य हवन हुन्छ र 35 वर्ष पुरानो अग्नि छ त्यहाँ। बिहान आगो बालेर हवन गर्ने होइन, एउटा ठुलो मुढाले हिजोको आगो बचाएर राखेको हुन्छ, त्यही मुढामा त्यसमा अलिकति दाउरा जोडेर समिता जोडेर हवन गर्ने र त्यो अर्को मुढाले त्यो आगो लिन्छ। त्यो आगो नटुटिएको पनि 35 वर्ष भयो, सामान्य कुरा होइन। 35 वर्षदेखि अखण्ड अग्नि धुनी छ त्यहाँ, अखण्ड दीप छ त्यहाँ। त्यस पावन भूमिमा हामीहरूले आश्रमको कल्पना गरेका छौँ। आज म डिपिआर देखाउने 3D मा तयारी थियो, तर हाम्रो काम गर्दै जसले हुनुहुन्छ इन्जिनियर साहब, उहाँलाई कोभिड-19 को सङ्क्रमण भएको कारणले यो आज सम्भव हुन सकेन। अब आजकल त सोसल मिडियाको जमाना छ, यहाँहरू सबैसँग त्यो प्लेटफर्म छ। छिट्टै लगभग 15-20 दिनभित्र नै आश्रमको मोडल 3D सबै कुरा यहाँहरूको मोबाइलमा आउनेछ। यो त हाम्रो पवित्र उद्देश्यको विषयमा चिन्तन भयो। अब आज गुरु पूर्णिमा, अनि यो कार्यक्रम आज नै किन त? भक्तिपथ फाउन्डेसन काठमाडौँ शाखाको विस्तार गुरु पूर्णिमाकै दिन किन त भन्दाखेरि आज व्यास जयन्ती हो। ध्यान दिएर सुनौ, गुरु पूर्णिमा भएर व्यास जयन्ती भएको होइन, आजको दिनमा व्यास जयन्ती भएको कारणले आजको दिनलाई गुरु पूर्णिमा भनिन्छ। व्यास भनेको श्री कृष्ण द्वैपायन वेद व्यासजी, जसले एक वेदलाई 4 वेद गर्नुभयो र 18 पुराण, 18 उपपुराण, 18 औपपुराण लेख्नुभयो र हामीहरूलाई यत्रो धेरै ठुलो संस्कृतिको धनी बनाइदिनु भयो। व्यास नभएको भए के हुन्थ्यो होला? संस्कृतमा एउटा वाक्य छ, व्यासोच्छिष्टम जगत सर्वम। हजुरले यो पुरै संसारमा जति पनि साहित्य पाउनुहुन्छ, जति पनि लेखनीका, जति पनि साहित्यका पुस्तकदेखि लिएर जे कुरा पाउनुहुन्छ त्यो सबै व्यासले दिएको प्रेरणाबाट प्रेरित छ, यो निश्चित हो। हजुरले कुनै साहित्य पढ्दा अलिकति महाभारतको झल्को आउन सक्छ, अलिकति भागवतको झल्को आउन सक्छ, या अन्य पुराणको अलिकति झल्को आउन सक्छ। त्यो लेखकभित्र जुन साहित्यले प्रवेश गर्यो त्यसमा केही न केही व्यासजीको योगदान छ। त्यसैले संस्कृतका विद्वानले भन्छन्, संसारमा जति पनि साहित्य छन्, ग्रन्थ छन्, पुराण छन्, लेखहरू छन्, इतिहासका पुस्तकहरू छन्, त्यो सबैमा व्यासजीको उच्छिष्ट छ, प्रसाद छ, व्यासजीको देन छ। भनेको जुन शिक्षा पढेर हामीभित्र विचार क्रान्ति आउँछ, जुन शिक्षाले हामीलाई ज्ञानी बनाउँछ, त्यो शिक्षाको जगमा वेदव्यासजी हुनुहुन्छ। किनभने जगतलाई शिक्षाको प्रारम्भिकरण, जगतलाई चाहिने कुराका प्रारम्भिकरण कसरी जीवन जिउने त्यो भगवत गीताको कुरा होस्, भगवान कृष्णले भन्नुभयो, तर लिपिबद्ध त व्यासजीले गर्नुभयो नि। भागवतको कुरा गरौँ, संसारको सबैभन्दा ठुलो इतिहास महाभारतको कुरा गरौँ, यस्ता विशाल ग्रन्थहरू हामीलाई दिएर हाम्रो कल्याण गर्नुभएका
व्यासजी महाराजको आज जन्मदिन हो र हाम्रो उद्देश्य पनि संस्कार र शिक्षाको प्रचार प्रसार गर्ने हो। जसले आफ्नो जीवन पुरा समाजको सेवामा लगाउनु भयो त्यस्ता व्यासजीको पावन जन्मदिवसमा आज हामीहरू भक्तिपथ फाउन्डेसन काठमाडौँ शाखाको स्थापना गर्दैछौँ। बोले व्यासजी महाराजको। गुरु र शिष्य दुई सम्बन्ध बडा पवित्र सम्बन्ध र यसको चर्चा युगौं युगदेखि हुँदै आएको। आजकल त गुरुको स्वभावले गर्दा होला या आचरणले गर्दा होला या शिष्यको आचरणले गर्दा होला गुरु शिष्यमा त्यो प्रेम, त्यो भावुकता, त्यो तारतम्यता कम भएको छ। तर गुरुको महत्त्व बहुत छ। गुरुको महिमा कसरी बुझ्न सक्छौँ भने हामीले जसको पूजन गर्छौँ भगवान राम, कृष्ण, उहाँहरू पनि गुरुकुलमा जानुभयो शिक्षाको लागि, गुरु सेवा गर्नुभयो, गुरुसँग जोडिनुभयो। यो गुरु भनेर कि म आचार्य शीतल कृष्ण होइन। गुरु भनेको जसबाट हामीले केही लिन सक्छौँ, हजुरको आफ्ना आफ्ना जसबाट हजुरले केही लिनुभयो, जसबाट शिक्षा लिनुभयो या दीक्षा लिनुभयो, दुईटा कुरा मुख्य हुन्छन्। दत्तात्रेय महाराजजीका त 24 गुरुको चर्चा आउँछ। जोबाट केही सिक्न पाइयो त्यो छोरी पनि हुन सक्छन्, छोरा पनि हुन सक्छ, अरू समाजको कुनै पनि व्यक्ति हुन सक्छ, पशु हुन सक्छ, पंक्षी हुन सक्छ, विचार भौतिक निर्माण हुन सक्छ। म एक दिनको कुरा हो, साधनामा बसेको थिएँ। यो अधिक मासमा, पछि मौन साधनामा अधिक मासमा थिएँ होइन। साधनामा बसेको बेलामा बिहानको समयमा मैले मह निकाल्दै थिएँ। ढक्कन खोलेको त सानो कमिलो रहेछ। सोचे कमिलोलाई बचाउँछु, त्यो कोसिस गर्दा गर्दै पनि त्यो कमिलोलाई मैले बचाउन सकिनँ। अनि मनमा नै सोचेँ मैले, लहरा यो कमिलाको जीवन कसले लियो? महले लियो। कहिले कहिले यस्तो पनि हुँदो रहेछ भनेर मैले त्यहाँबाट सिकेँ। त्यहाँबाट मैले के सिकेँ भने त्यो कमिलाबाट मैले कि कहिले कहिले व्यक्ति मायामा यति फस्छ, यति मोहित हुन्छ कि उसले सबैभन्दा चाहने कुराले उसलाई मराउँछ, उसको मृत्युवरण गरिदिन्छ भन्ने कुरा मैले तत्काल त्यो कमिलाबाट सिकेँ। तत्काल सिकेँ। त्यो म एक दिनको कुरा गर्दैछु। म एक दिनको बिहान उठेर त्यो कमिलाले अतिशय प्रेम गर्छ महलाई, मह नभई हुँदैन भन्छ नि त, र त्यो मह नै उसको मृत्युको कारण बन्यो। कहिले कहिले हाम्रो जीवनमा जे नभई हुँदैन भन्छौँ हामीहरूले, त्यो नै हाम्रो पतनको कारण बन्न सक्छ भन्ने कुरा मैले त्यहाँबाट सिकेँ। त्यही दिनको कुरा हो। मलाई हतार थियो, मेरो जब पुरा भएको थिएन। कुकरमा दलिया बसालेको, सिटी लागेको लागि गर्छ, हावा स्वास गरेको गरेछ, बेर भयो, खोल्न खोले खुल्दैन, तातो छ, पुल छ। अनि आमाले भन्नुभयो एकछिन त्यो पानीको तल राख न, यो त खुल्छ कुकर भन्नुभयो। एकदम स्वाँ गरिरहेको कुकरलाई महाराज त्यो चिसो पानीको तल राखिदिएको त एकछिनमा त सट्ट त्यो फिस्लेर कुकरको ढक्कन पनि खोलिदियो, त्यसको तातोपन पनि हरायो, स्वाँ गर्न पनि छोड्यो। मैले ओहो सोचेँ, मैले भने वाह वाह, यो संसारमा, यो दुनियाँमा अभिमानले स्वाँ गरिरहेको मान्छे, तात्तिरहेको हिट भएको मान्छेलाई जब सत्सङ्गको शीतलता माथिबाट झर्छ अनि महाराजको ज्ञानको ढक्कन पनि खोलिन्छ र शीतलताले स्वासमा पनि गर्न बन्द गर्छ भन्ने कुकरले सिकाइदियो मलाई। यो मेरो जीवनको आफ्नो निजी अनुभव भन्दैछु। त कुकर पनि गुरु बन्यो एकछिनको लागि, त्यो कमिला पनि गुरु बन्यो भनेपछि त गुरु कोही पनि बन्न सक्छ। यो शिक्षा गुरु हो। यो शिक्षा गुरुले हामीलाई यो जीवनलाई सञ्चालित कसरी गर्ने, कसरी सञ्चालनमा राम्रोसँग ल्याउने भन्ने कुरा सिकाउँछ। अर्को हुन्छ महाराज दीक्षा गुरु, जसले हामीभित्र रहेको जो भित्री ज्ञान छ, जुन अपरा ज्ञान छ, परा ज्ञान छ, त्यो ज्ञानलाई जागृत गराइदिन्छ। त्यो ज्ञान ल्याएर इन्स्टल गर्ने होइन। ध्यान दिएर सुन्नु होला म के भन्दैछु। गुरुले हामीभित्र त्यो ज्ञान ल्याएर इन्स्टल गरिदिने होइन छुट्टै, त्यो ज्ञान हामीभित्रै छ। जब
कुरुक्षेत्रको मैदानमा अर्जुनले भगवान श्रीकृष्णलाई म युद्ध गर्न सक्दिनँ भने र हात दुवै उठाए। भगवान श्रीकृष्णले जब अर्जुनलाई उपदेश दिनुभयो श्रीमद् भगवत गीताको, त्यसपछि अर्जुनले भनेका छन्, प्रभु मेरो सबै कुरा स्मृतिमा आयो, मैले हजुरबाट पाएँ भन्दैनन्, त्यो म भित्रै थियो, मात्रै स्मृतिमा आयो। म हजुरलाई यसरी भन्न अझ बुझ्नुहुन्छ कि हजुरको तिजोरी बुझ्नुहुन्छ नि, लकर, हजुरको यो भारतमा बसेको भएर अलिअलि शब्दको त्यो छ, केही भएन। हजुरको तिजोरी हजुरले लक गर्नुभयो र चाबी बिर्सिनुभयो। के बिर्सिनुभयो? चाबी बिर्सिनुभयो। गुरुको काम त्यो चाबी देखाइदिने मात्रै हो। हजुरको ज्ञान लक छ हजुरको तिजोरीमा, त्यो चाबी पनि हजुरकै हो, तर चाबी राखेको ठाउँ हजुर बिर्सिनुभयो। त्यो चाबी देखाउने काम, हजुरको चाबी यहाँ छ, गएर आफ्नो तिजोरी खोल्नुहोस् भन्ने काम गुरुको हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यो मन नै मनुष्यको बन्धन अनि मोक्षको कारण हो। मन भनेको चाबी हो क्या, त्यसैले गुरुको प्रवेश मनसम्म हुनुपर्छ। हजुरका शरीरका बहुत सम्बन्धी छन्, गुरु मनको सम्बन्धी हो। हजुरको शरीरका होला मामा माइजू फुपा फुपी दिदी भाइ दाजु बहिनी अनेक हाम्रा नाता रिश्तेदार छन्, यो सबैको हजुरको शरीरसँग वास्ता छ। बोले मेरो फलानाको शरीर, उहाँको यो उहाँको यो। गुरुको सम्बन्ध केवल शरीरसम्म छैन, गुरुको सम्बन्ध डाइरेक्ट हजुरको मनसम्म छ। किनभने मन अनि वाणीको प्रत्यक्ष सम्बन्ध हुन्छ। मन अनि वाणीको प्रत्यक्ष सम्बन्ध हुन्छ। शरीर हामीसँग छ, कहिले कहिले शरीरले गरेको कुराले हाम्रो मन छुँदैन, तर बाणीले मन छुन्छ हाम्रो। कसैले गाली गर्नुपर्छ, टक्क कानले सुन्यो, मन खराब हुन्छ नि, होइन? भनेको मनसम्म डाइरेक्ट सम्पर्क बाणीको छ। गुरु बाणीले मन पवित्र हुन्छ। तमसोमा ज्योतिर्गमय, गुरुले अन्धकारबाट प्रकाशतिर लैजाने प्रयास गर्छन्। एउटै शब्दमा भन्दाखेरि गुरु बलेको दियो हुन्, हामी बुझेका दियो हौँ। दियो त हामी पनि दियो हो। अब यहाँ हेर्नुहोस् है, प्र्याक्टिकली म देखाउँछु। यो दियो हो, यसमा पनि बत्ती छ। यो दियो हो, यसमा पनि बत्ती छ, तर यो बलेको छैन। यो बल्नका लागि के गर्नुपर्छ? त्यो दियोको सङ्गत गर्नुपर्छ। त्यो दियोसँग स्पर्श हुने बित्तिकै यो दियो पनि आफै बल्न थाल्छ। हामी भनेका यो नबलेको दियो हौँ। दियो त हामी पनि हौँ, बाती हामी पनि, हामीभित्र पनि घिउ लगाएको छ, हामी पनि सबै कुरा हौँ। कसैले प्रश्न गर्छन् नि, किन गुरुलाई मान्नु, किन प्रणाम गर्नु? हामी जस्तै दाल रोटी खानुहुन्छ, हामी जस्तै कपडा लगाउनुहुन्छ, शीतल कृष्ण जस्तो धोती लाउने त बहुत कम नै हुन्छन् महाराजहरू होला। राधे राधे। अस्ति बसेर सँगै खाएको बढिया त्यही खानुहुन्छ हामीले जस्तै। किन मान्ने त गुरुलाई? स्ट्रक्चर त्यस्तै छ। मनुष्य भनेपछि यति बुझौँ, सबै कुरा हेर्दा सेम टु सेम छ, एउटा कुरा अन्तर हुन्छ। फेरि यो ममा छ भनेर मैले आफ्नो गुणवत्ता भनेको चाहिँ होइन नि। फेरि गुरुहरूको, सन्त महात्माहरूको कुरा गरेको। म त सामान्य व्यक्ति हुँ, हजुरहरू जस्तै एउटा अभियान लिएर, एउटा पवित्र उद्देश्य लिएर अगाडि बढेको मान्छे हुँ। गुरु बलेको दियो हुनुहुन्छ र हामी बुझेका दिया हौँ। बस बुझेको दियोले जहिले बलेको दियोको स्पर्श पाउँछ, त्यो दिन ऊ पनि बल छ, ऊ पनि प्रकाश दिने हुन्छ, समाजलाई फाइदा दिने हुन्छ। त्यसैले जीवनमा गुरुको आवश्यकता पर्छ। त्यो दीपलाई, त्यो उज्यालोलाई अनुभव गर्नका लागि, त्यो बाह्य उज्यालो होइन, भित्री उज्यालो। त्यसैले हामीले गुरु दीक्षा लिने हाम्रो प्रचलन छ। मन्त्र लिन्छौँ, त्यसको जप गर्छौँ, सिद्ध गर्छौँ र विशेष गरेर यो गुरु तत्त्वको वैज्ञानिकताको कुरा गर्ने भने एउटै शब्दमा यदि हजुरहरूले बुझ्ने गरी मैले भन्नु पर्यो भने, हामी शरीर ठिक गर्न डाक्टर कहाँ जान्छौँ र मन ठिक गर्न गुरु कहाँ जान्छौँ, यति फरक हो।
शरीरका बिमारीका असाध्य औषधिहरू छन्, मनको बिमारीका धेरै औषधिहरू छैनन्। तर आजको समाज, आजको जुन समाज छ त्यो शरीरको बिमारी भन्दा मनको बिमारीले ग्रसित छ। यो सत्य कुरा हो। मैले आजभन्दा 10 वर्ष पहिला यो डिप्रेसन भन्ने बिमारी सुनेकै थिइनँ। सुन्नुभएको थियो कसैले 10-15 वर्ष पहिला एन्जाइटी भन्ने सुन्नुभएको? मैले सुनेकै थिइनँ। टाउको दुखो, हात दुखो, ज्वरो आयो भनेको सुनियो है। ठुलो बिमारी भनेको क्यान्सर हो भन्ने सुनियो। तर क्यान्सरको उपचार छ, डिप्रेसनमा गयो भने उपचार छैन साहब। भनेपछि यति बेला मानसिक रूपमा समाजलाई पोषित गर्न अत्यन्त आवश्यक छ। त्यसैले समाजलाई गुरुको आवश्यकता छ। त्यसैले हामीहरू कमसेकम वर्षमा एक दिन, म त सोच्दै थिएँ आज, हिजो अशोक सरले मलाई भन्नुभयो, महाराजी गजब भयो त, गुरु पूर्णिमा, व्यास जयन्ती र काठमाडौँको शाखा स्थापना दिवस पनि त्यही दिन हुने भयो भनेर मलाई भन्दै हुनुहुन्थ्यो। अब त वार्षिक रूपमा काठमाडौँ शाखाले एउटा कार्यक्रम त गर्नै पर्ने निश्चित भयो गुरु पूर्णिमामा। मलाई भन्दै हुनुहुन्थ्यो, हजुर त बाँधिनु भयो, यति आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले भने कोसिस हुन्छ मेरो। अब धेरै समय छैन। प्रवचन त यहाँहरूले युट्युबमा, फेसबुकमा सुन्नुभएकै छ। भक्तिपथ फाउन्डेसनको आफ्नो छुट्टै फेसबुक पेज पनि छ, भक्तिपथ फाउन्डेसन नाम गरेको। युट्युब पनि सायद सुरु भएको छ। आचार्य शीतल कृष्ण महा यहाँहरू जोडिनु भएको छ। प्रवचन त फेरि सुन्दै गरौँला। आजको विषयवस्तुतिर प्रवेश गरौँ। समयको पनि अभाव छ। मैले 11 बजेसम्म भनेको थिएँ। हामीहरू उपस्थित हुँदाहुँदै लगभग सबै समयमै आएका थियौँ। आउन त म त 9 बजेभन्दा पूर्व आएको थिएँ आज। हिजो अशोक सरले भन्नुहुन्थ्यो, महाराजी समयको मनका समय पक्का हुनुपर्छ, धेरै बेर पनि नल्याउँ, 12 बजेसम्म कार्यक्रमलाई विश्राम दिउँ, अनि सबैले यहीँ प्रसाद पाएर एकछिन चर्चा गर्दै अनि अगाडि बढौँला। म के निवेदन गर्न चाहन्छु भने, भक्तिपथ फाउन्डेसन काठमाडौँ शाखाले के गर्ने त? आज त स्थापना हुने, आज त माइनेटिङ हुन्छ, लेखिन्छ। माइनेटिङ भन्दा याद आयो, अशोक सर उपस्थितिको माइनेटिङ चाहिँ गर्दै गर्नुभयो भने सजिलो हुन्छ पछिलाई। के गर्ने त भन्दाखेरि, हामी भोलिदेखि नै अब फिजिकल्ली यसमा लाग्न नसके पनि काम हुन्छ। हजुरको आफ्नो निजी व्यवसाय छ, निजी जीवन छ। बल्ल अचानक गुरुजीले भनिदिनु भयो यदि यो गर्नु पऱ्यो भनेर भन्ने भन्दा पनि वैचारिक रूपमा आफूलाई पोषित, पहिला त आफूलाई पोषित गर्नु पऱ्यो समाजलाई केही दिनको लागि। र समाजमा कसरी सकारात्मक चिन्तन र सकारात्मक ऊर्जा फैलाउन सकिन्छ भन्ने विषयमा चिन्तन गरेर, अब सामूहिक रूपमा सधैँ शीतल कृष्णलाई मात्रै बोलेर हुँदैन। म भन्ने गर्छु, म मरेर केही हुँदैन, यो विचार मर्नु हुँदैन, यो उद्देश्य मर्नु हुँदैन। शीतल कृष्ण त नश्वर शरीर हो, मर्छ एक दिन, निश्चित छ। हजुर पनि मर्नुहुन्छ, म पनि मर्छु, निश्चित छ। तर हाम्रो यो पवित्र उद्देश्य कहिल्यै नमरोस्, भक्तिपथ फाउन्डेसन कहिल्यै नमरोस्, उसले युगौँ युगसँग यो समाजको सेवा गरोस्, यही हाम्रो उद्देश्य हो। यसका लागि अब हामीहरूले सानो सानो स्टेप गरेर एकैचोटि ठुलो गर्न नसकौँला। टुडे खेलमा 2 लाख मान्छे बोलाउन नसकौँला, ठिक छ त, त्यो पनि समय आएपछि बोलाउँला। अहिले कोभिडले गर्दा यहीँ बोलाउन त गाह्रो भइरहेको थियो। त्यसैले हामीले सबभन्दा पहिला आफ्नो टोल छिमेकको मन्दिरमा महिनामा एउटा पालैपालो आफ्नो आफ्नो क्षेत्रमा एउटा सत्सङ्ग कार्यक्रम राख्ने। अब बिचमा कमिटीहरूका कार्यकारिणीका आपसका मिटिङ त जुममा पनि हुन्छन्, अनेक संसाधन छन्, त्यो गरिरहनुपर्छ। त्यसले गर्दा सबैभन्दा पहिला त आपसमा प्रेम परिचय बढाउनु पऱ्यो। कमिटीमा, कार्यकारिणीमा एउटा परिवारको अनुभव हुनु पऱ्यो। त्यसपछि यो भक्तिपथ परिवार जुन बसेको छ योसँगको प्रेमको अनुभव हुन्छ। र सानो प्रयास, हजुरको कुनै स्कुलमा चिन जान्छ, बोर्डिङमा चिन जान्छ भने त्यहाँ गएर हाम्रो यस्तो विचार छ, 1 घन्टा क्लासको टाइम हजुरले हामीलाई दिनु पऱ्यो। हामी हजुरसँग पैसा लिँदैनौँ, शुल्क लिँदैनौँ, हामी फ्री अफ कोस्ट आउँछौँ। हजुरले दिए पानी पिउँछ, नभए बोतल बोकेर आउँला, तर हामीलाई आफ्नो विचार भने 1 घन्टा राख्ने मौका दिनु पऱ्यो। त्यसपछि हामीहरू एउटा प्रोटोकल बनाउँला, बसेर कसरी जाने एउटा खाका तयार गरौँला। जस्तै किन छुट्टी छुट्टी हाम्रो अहिलेको समस्या के हो भन्दाखेरि, अहिलेको समस्या बुझाउने तरिका भर्खर जन्मेको नर्सरीमा पढ्ने बच्चालाई पनि हाम्रो धर्म संस्कृति त्यसरी नै बुझाइयो।
र 80 वर्षको बुवालाई पनि त्यसरी नै बुझाइयो। त्यसो हुँदा के भयो? डिसब्यालेन्स भयो के, ब्यालेन्स भएन। 80 वर्षको बुवाले गर्न खोज्ने काम त त्यो बच्चाले गर्न खोज्दैन, युवाले गर्न खोज्दैन। भनेपछि त अलग अलग जेनेरेसनका व्यक्तिहरूलाई अलग अलग तरिकाले बुझाउनु पर्यो। कोडिङ गरेर केबाट कोडिङ गर्न मिल्छ? हामी पहिला आयुर्वेदिक जब औषधि पाइन्थ्यो, वैद्यहरू हुन्थे, बच्चाहरूले जब दबाई खान्थेनन् अलिकति मह चटाइदिएर अनि औषधि खुवाइदिन्थे, या तितो औषधिको बाहिरबाट मह लगाइदिएर औषधि खुवाइदिन्थे। औषधिले काम गर्यो नि त, बच्चाले महको मिठास मानेर खायो। भनेको डाइरेक्ट जसले हामीलाई एक्सेप्ट गर्दैन, किनभने उसको हाम्रो कमजोरी होइन त्यो, उसको कमजोरी हो, वो त्यो हामीलाई एक्सेप्ट गर्नै सक्दैन, उसको विचार बिग्रिसकेको छ। त्यस्तालाई महको कोडिङ भनेको उसले केमा रमाउन खोज्छ, कसैको योग्यता नहोला, कसैको बेला नभएको नहोला। अब मैले भने त नर्सरीदेखि क्लास 5 सम्मका बच्चाहरूको बुद्धिको विकास छुट्टै हुन्छ, 5 to 10 छुट्टै हुन्छ, कलेज पढ्नेको छुट्टै हुन्छ। त्यसैले अलग अलग स्तरमा कलेजको लागि अलगै खाका, बोर्डिङको स्कुलको लागि अलगै खाका, त्योमा पनि नर्सरीदेखि 5 सम्म छुट्टै क्लास। अब त्यसका लागि ड्रामाहरू गरेर हुन्छ कि धेरै चाहिँ एक्टरहरू गरेर हुन्छ कि कसरी बच्चाहरूले बुझ्छन्। खेल खेलमा संस्कृति सिकाउने, धर्म सिकाउने, ज्ञान सिकाउने कोसिस एउटा, यो एउटा हाम्रो लक्ष्य। एकदमै यहाँ उपस्थित हुनुभएको सबैलाई निवेदन हो, हजुरहरू जहाँ हुनुहुन्छ, हजुरको क्षेत्रमा स्कुल छ, त्यसमा स्कुलको प्रोग्राममा अब एकपटक हामीले उपस्थित हुन नसक्दा यही स्कुलको जुम आइडीबाट पनि सबै विद्यार्थी र प्यारेन्ट्सलाई एकैचोटि कार्यक्रम दियो। सजिलो पनि छ आजकल, प्यारेन्ट्सहरू र विद्यार्थी एकै ठाउँमा बसेर घरबाटै सिक्नुभयो। 1 वर्ष भयो लगभग त्यो कार्यक्रमको पनि दियौँ हामीहरूले। भनेको त्यो खालको कार्यक्रम म जहाँ छु त्यहाँबाट पनि जुममा पनि गर्न मिल्यो। अब नभए हाम्रो अशोक सर हुनुहुन्छ, अरूहरू हजुरहरू पनि तयार हुने, अब आफूहरू पनि तयार हुनुपर्ने। अब सबै ठाउँमा शीतल कृष्ण त पुग्न सक्दैन, हजुरहरू आफै पनि तयार भएर एज अ ट्रेनर त्यहाँ गएर ट्रेनिङ दिनु पऱ्यो। त्यसको लागि अब हामीहरू सबै सल्लाह गरेर बसेर के कुरा जोड्ने मैले भनिसकेँ हाम्रो प्रकाश सरलाई भर्खरै कि म यो व्यवस्थापकीय पक्षमा कमजोर छु। बाबाजी मान्छे वृन्दावन बस्यो, भजन गरियो, लड्डु पुडी खाइयो, खासै जानकारी भएन भनेपछि त्यो सिक्नु पनि पऱ्यो मैले। यसलाई चाहिँ एड गरेर काम गर्ने, मेनिफेस्टो बनाउने त्यो एउटा उद्देश्य रहेको छ। यो काम गर्ने स्कुल, कलेज, बोर्डिङ, अर्को कुनै पनि सामाजिक जमघट हुने ठाउँ। म त यतिसम्म भन्ने गर्छु, यदि सम्भव भयो भने त छिमेकीको घरमा विवाह छ भने त्यही धावा बोल्न जाने। 50 जना मान्छे त तास खेलेर बसेका हुन्छन्, सब फ्याँक तास भनेर। अस्ति एक ठाउँमा मेरो एकदमै आत्मीय एकजना दिदी हुनुहुन्थ्यो, शरीर पुरा भयो। अब त्यहाँ हुन्छ कुर्ने मान्छेहरू अलग अलग ग्रुपमा तास खेलेर सब बन्द गरेर बस्छ सबै। मेरो विचार यस्तो छ, हजुरहरू यसरी अगाडि बढ्नु पर्यो, त्यही धावा बोल्ने। भनेपछि हामीसँग यहाँ नगर्ने भन्ने छैन, मिल्यो भने केसिनोमा गएर गर्ने, किन छोड्ने ठाउँ? चेन्ज गर्नु पर्यो नि। सिङ्गापुर यात्रामा यहाँ आमा जानुभएको थियो, एक दिन हामीले केसिनो खाली गरायौँ, मैले सब बन्द गरायो। कथा सुन्नुपर्छ, हामी राति साँझ गएर, हाम्रो शोभाजी पनि हुनुहुन्थ्यो, मैले भागवत कथा वाचन गरेँ केसिनोमा गएर। यो आमाहरू प्रमाण हुनुहुन्छ धेरै। यहाँ सिङ्गापुर कार्यक्रम हजुर जानुभएको थियो, हाम्रो राधेश्यामजी, हाम्रो किशोरी जानुभएको थियो, किशोरी माताजी। कार्यक्रम गऱ्यौँ हामीले त्यहाँ, किन छोड्ने? एक दिन साँझको बिहानको समयमा अलिअलि मान्छेहरू 12मा उपस्थित भएका रहेछन्। हामीहरू घुम्दै गएको त्यो 22 मन्जिलमाथि, 22 तलामाथि 12मा, अनि त्यो गीत बजिरहेको छ। मैले बन्द गराएँ, रिक्वेस्ट गरेको बन्द गरिदिएँ। त्यही सत्सङ्ग सुरु गरेँ। एकछिन आयो, बस भाइ, भारतीय मूलका व्यक्तिहरू आएर बसे, जोडिए, सुने। कहीँ मौका नछोड्ने। कति गुरुहरूको कुरा चाहिँ के हुन्छ भने, होइन म त त्यो नराम्रो ठाउँका मान्छेसँग बोल्दिनँ, त्यो ठाउँ नराम्रो भनेको उनीहरूको क्याटेगोरी अनुसार यो नराम्रो ठाउँमा म जान्न। म भन्ने गर्छु राम्रा त्यसै राम्रा छन् नि, उद्देश्य नराम्रो सुधार्ने, कहाँ जाने त? जेलमा पनि जानु पर्छ, सुनाउनु परेन? त्यहाँ गएर नि सुनाउनु पऱ्यो कैदीहरूलाई पनि, कहीँ छोड्नु भएन नि त। जहाँ मिल्छ त्यहाँ यो कार्यक्रमको एउटा योजना, जहाँ मिल्छ त्यहाँ विवाह भए, भोज भए, व्रतबन्ध भए, कहाँ यस्तो भक्ति फाउन्डेसन लिएर आएको भनेर दान माग्न आएका छन् रसिद लिएर त हामी त।
हामी समाजमा राम्रो कुरा जाओस्। हामी म यतिसम्म 10 जना मान्छे बसेका छन् त्यही कुरा सुरु गर्ने, के थाहा मैले भन्दै गरेको कुनै कुराले व्यक्तिलाई कुरा हुन्छ कि। प्रकाश सरले मलाई के भन्नुभयो भने अस्ति गुरुजी घरमा आउनुभएको जल भनेर माग्नुभयो, त्यो दिनदेखि मेरो छोराले जल मात्रै भन्छ, पानी भन्न बिर्सियो भन्नुभयो। भनेपछि त मैले छोरालाई देखेर जल भनेको त थिएन, तर इन्डाइरेक्टली त्यो बाबुले त्यो कुरा एक्सेप्ट लियो त्यहाँबाट। यो मैले ध्यान दिनु के कुरा, विचारको चिन्तनको प्रभाव कति तागतवर कति चाहिँ पावरफुल हुन्छ। मैले हाम्रो म्याडमसँग पानी मागेँ होला, जल म्याडम जल भन्ने होला, तर त्यो बाबुको दिमागले क्याच गर्यो जल भन्ने भएछ भनेर। भनेको हामी दुईजना बस्दाखेरि पनि यदि राम्रो कुराको चिन्तन र चर्चा गऱ्यौँ भने थर्ड पर्सनले पनि त्यो कुराबाट केही सिक्न सक्दो रहेछ र यसले के भयो समाजलाई फाइदा भयो। त्यो बाबुले अरू साथीहरूलाई सुनाउला, कसैलाई सुनाउला भनेको त्यो छिटो छिटो प्रचारमा यो फैलिने कुरा हो। त्यसैले यो उद्देश्य हाम्रो निकै पवित्र छ। हामी कुनै स्वार्थ छैन, निजी कुनै लोभ छैन, कुनै व्यापार बिजनेस गर्नु छैन। हामीलाई स्पष्ट एउटा एकदम स्पष्ट क्लियर भिजन छ, समाजमा सकारात्मक चिन्तनको प्रवर्धन गरेर आजको युवा समाजलाई, खास गरेर युवाहरूलाई, मैले बुढाबुढी बाबाआमालाई भन्दिनँ नरिसाउनु होला, किनभने त उहाँहरूमा यस्तो छाप बसिसकेको छ त मैले मेटाउनै सक्दिनँ, मेटाउनै पर्दैन। तर आजका युवाहरू लडखडाउँदा अवस्थामा छन्। जो भित्र धर्मको संस्कृतिको छाप बसिसक्यो उसलाई त मैले केही गर्नै पर्दैन, केही चेन्ज नै गर्नु पर्दैन। जो भित्र बसेको छैन ऊ भित्र बसाल्नु हाम्रो काम। त्यसैले यो एउटा मठ मन्दिर, दुःख नमान्नु होला, हाम्रो नेपालमा यति बेला मन्दिर बनाउने कम्पिटिसन छ। पुजारी पाइँदैनन्, अनि कहाँ नपढेको घरबाट हेला भएको, श्रीमतीसँग झगडै भएको भए पनि हुन्छ, एउटा बुढो मान्छे अगरबत्ती बाल्न जान्ने भए पुग्छ। त्यस्तो चाहिँ पण्डितजी खोज्छौँ, यो तितो सत्य कुरा हो। मन्दिरको पुजारी कस्तो हुनुपर्छ भने कमसे कम त्यो क्षेत्रका व्यक्तिलाई हामी धर्म किन मान्छौँ, टीका किन लगाउँछौँ, टुप्पी किन पाल्छौँ, या पिपललाई जल किन चढाउँछौँ, या हाम्रो वेदमा के छ होइन, चण्डीका 2टा श्लोक सिका, दुर्गा सप्तशतीका 2टा श्लोक भनी पढाउन सक्ने खालको अलिकति क्यापेबल व्यक्ति भयो भने राम्रो हुन्छ। क्यापेबल व्यक्ति राखेपछि सेलरी दिनु पऱ्यो। सेलरी त महाराज पण्डितजीलाई भनेपछि त पैसा निक्लिन्न, लोभी हुन्छन् पण्डितहरू है। यो पनि एउटा समस्या छ। या त पण्डितजीहरूले संस्कृति त्यस्तो बिगार्नु भयो के भयो, तर अलिकति डिमान्डेड भयो भने, प्रोफेसनल भयो भने अनि लोभी पण्डितजी भन्ने प्रचलन छ। अरू सबैले चाहिँ डिमान्ड गर्न पाउने, कतिको प्याकेज, कतिको सेलेरी, कतिको के सब गर्न पाउने। पण्डितजीले किन नपाउने, पढेको पण्डितजीले पाउनु पऱ्यो नि, उसले पनि छोराछोरी पढाउनु पऱ्यो, समाजमा इज्जतपूर्वक बस्नु पऱ्यो, स्कुटी मोटरसाइकल गाडी चढ्नु पऱ्यो, परेको परेन, पऱ्यो नि। त्यो पढ्नलाई के भयो, पढे लेखेको पण्डितले त आफ्नो योग्यता अनुसारको सेलेरी पाउनु पऱ्यो कि परेन, पऱ्यो नि त। पण्डित भनेको त गुरु हो, शिक्षक हो। यदि कुनै शिक्षकले आफ्नो प्याकेजको कुरा गर्छ भने चाहिँ उसको ट्यालेन्ट हुने अरे, उसको क्वालिटी हुने अरे। हाम्रो सरहरू बस्नुभएको छ, ठिक छ, यो चाहिन्छ त यो, तर त्यो त आचार्यले नै पाउनु पऱ्यो नि त। हामी के गर्छौँ, नपढेको पण्डितजी खोज्छौँ। म भन्छु 5 गाउँको एउटा मन्दिर भएर केही हुँदैन, एउटै गाउँमा 5वटा मन्दिर चाहिँदैन क्या। तर त्यो मन्दिरमा एउटा ट्यालेन्ट शिक्षक हुनु पऱ्यो, ट्यालेन्ट पण्डितजी हुनु पऱ्यो। 5 गाउँले त 500 रुपियाँ लेबी उठाए पनि टन्न पैसा उठ्छ त, उठ्दैन। एउटा यदि शिक्षकले राम्रो सेलेरी पाउनु, पण्डितजीले पाउनु पऱ्यो। नभए पण्डितजी के गर्छन् भन्दाखेरि भारततिरकै लड्डु पेडा मिठा हुन्छन् उतै जान्छन्। हो, यो तितो सत्य हो। नेपालका ठुल्ठुला विद्वान गुरुहरू, सन्यासीहरू किन चाहिँ घर बस्छन् भारतमा भन्दाखेरि उहाँहरूको चाहिँ भेल्यु भयो त्यहाँ, उहाँहरूको क्षमताको चिनारी भयो त्यहाँ, यहाँ नभएर हो नि त। भनेपछि त्यो एउटा कमी छ। अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हाम्रो टोल छिमेकको मन्दिरलाई केवल शङ्ख घण्टा बजाउने, अगरबत्ती मात्रै बाल्ने ठाउँ होइन, त्यो शिक्षाको विकास गर्ने चेतना, त्यसै त त्यो ईश्वरीय ऊर्जा छ, त्यो इन्भाइरोमेन्टले दिने कुरा दिएको छ। इन्भाइरोमेन्टले दिएर पुगेन क्या आजकलकालाई, वाणीले दिनु पऱ्यो, बोलीले दिनु पऱ्यो। त्यसका लागि एकजना योग्य गुरु राख्न पऱ्यो। मैले भनेको हजुरको टोल छिमेकमा जहाँ मठ मन्दिर छन् त्यहाँ महिनामा एक पटक एउटा सत्सङ्ग कार्यक्रम हुनु पऱ्यो। एउटा महिना व्यापारीका लागि, अर्को महिना विद्यार्थीका लागि स्कुल पढ्ने, अर्को महिना कलेज पढ्ने विद्यार्थीका लागि छुट्टै छुट्टै किसिमको ट्रेनिङ हुनु पऱ्यो। जसले गर्दाखेरि हाम्रो धर्म संस्कृति र संस्कार मत छ। सुनको छानो भए पनि पिलर बलियो भएन भने घर
ठानिँदैन। हाम्रा बाबा आमा बुजुर्गहरू भन्नुभएका त सुनको छानो हो उहाँ। आजको युवा भनेको त्यो बिल्डिङको धर्मको घरको पिलर हो। यदि यो पिलर कमजोर भयो भने, आजको युवा कमजोर भयो भने ती सुनका छाना लिएर बसेका बुवा आमाले धेरै दिन धान्न सक्नुहुन्न, ओत्न सक्नुहुन्न हामीलाई। त्यसैले भक्तिपथ फाउन्डेसनको आवश्यकता पर्यो। म धेरै बोलिनँ, कथावाचक फेरि धेरै दिन भयो कोभिडले गर्दा कथा भन्दा पनि नपाएको, माइक पाएको बल्ल इन्जिन तात्दैछ। त हजुरहरूको केही जिज्ञासा छ भने 5-10 मिनटमा चर्चामा ल्याउने विषयलाई, कसरी चल्ने, के विषयमा कसैलाई के जिज्ञासा छ भने भन्नुहोस्। तत्पश्चात फेरि कमिसनको भजन सङ्कीर्तन टिममा हजुरहरूले फेसबुकमा युट्युबमा देखिरहनु भयो होला। हाम्रो एकजना विष्णु अनुरागी दाइ छुट्नु भएको छ आज। सुजन लामा भाइ आउनुभएको थियो, विशेष काम पर निक्लिनु भएमा आउँछु भनेर। एकपटक अझै एकपटकलाई जोरदार तालीले सधैँ बसौँ, आसन ग्रहण गरौँ। ल एउटा फोटो, ल फोटो सेसन गरौँ। श्री मनोज पुरसाईजी, मैले केही बोल्न चाहिनँ गुरुदेवको सामुन्ने। आज गुरु पूर्णिमा, केवल गुरु भजन गाउँछु अनि मेरो बाणीलाई सक्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। मेरो सद्गुरु दीन दयालु, कसरी चढाऊँ प्रणाम। कहाँ थिए म कहाँ ल्यायो, संतको सुन्दर देशमा। कहाँ थिए म कहाँ ल्यायो, संतको सुन्दर देशमा। संतको सुन्दर देशमा मेरो सद्गुरु दीन दयालु, कसरी चढाऊँ प्रणाम। गुरु मात पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम भन्दै गुरुवरलाई नमन गर्दै गुरु पूर्णिमाको सबैलाई शुभकामना दिँदै मेरो छोटो गुरु वन्दनलाई समाप्त गर्छु। जय जय श्री राधे, जय गुरुदेव। बहुत बहुत धन्यवाद। हाम्रो अन्तर्राष्ट्रिय कलाकार मनोज भाइले त भारतमा पनि धेरै सेवा गरिसक्नु भएको छ, हाम्रो भारतीय कार्यक्रममा पनि पाल्नुहुन्छ। हाम्रो आदरणीय चन्द्र लामा दाइ बडा मिठो बाँसुरी